नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सिमरन गौतम। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। लामो समयदेखि जारी एमाले विवाद अन्ततः पार्टी विभाजनसँगै मत्थर। तत्कालका लागि सत्ता पक्ष र प्रतिपक्ष दुवैलाई रणनीति आधारमा अघि बढ्ने बाटो खुलेको आकलन। नेपाली सेनाका बलाधिकृत शर्मालाई महारथी नियुक्त गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने सरकारको निर्णय। काईजात्रामा उपत्यका र कृष्ण जन्माष्टमीमा देशभर सार्वजनिक विदा। अध्यादेशको विरोधमा एमालेमाथि दमन गरिए सत्ता गठबन्धनलाई महँगो पर्ने अध्यक्ष ओलीको चेतावनी। आयोगबाट दल दर्ता फिर्ता गरेर एमालेमै आउन नेपाल पक्षलाई आग्रह। एमाले विभाजनपछि दुवै पक्ष आफ्नै रणनीतिमा। माधव पक्ष सबै कम्युनिस्ट घटकलाई समेटेर अघि बढ्ने तयारीमा। ओली पक्ष भने बाटो बिराएका नेताहरू फर्किने विश्वासमा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा यात्रुको चाप। यात्रु बाहेकका आफन्तजनलाई रोक लगाएको भए पनि भिडभाड घट्न सकेन। संक्रमण फैलने चिन्ता। अफगानिस्तानको सत्ता कब्जा गरेको तालिबानले भारतसँगको व्यापार समेत बन्द गर्यो। चीनसँग भने परिस्थिति हेरेर अगाडि बढ्ने रणनीति। र भारतसँगको 2वटा मैत्रीपूर्ण फुटबल फ्लड लाइटमा गराउने एन्फाको योजना। कोरोना खोपको 2 मात्रा लगाएका सीमित दर्शकलाई प्रवेश गराउने पहल। अब समाचार विस्तारमा। सरकारले राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याएसँगै नेकपा एमाले विभाजन भएको छ। माधव कुमार नेपालको नेतृत्वमा एमालेबाट अलगिएको समूहले नेकपा एमाले समाजवादी पार्टी गठन गरेको छ। हिजोसम्म मन्त्रीमण्डल विस्तार गर्न नसकेको विषयमा सत्तारूढ गठबन्धनले माधव नेपाल समूहलाई देखाइरहेको थियो। उता प्रतिपक्षी दल नेकपा एमाले पनि माधव नेपालले वारपारको निर्णय लिन नसकेको आरोप लगाइरहेको थियो। यस्तो अवस्थामा एमाले विभाजनको नाफा नोक्सान भन्दा पनि तत्कालका लागि सत्ता पक्ष र प्रतिपक्ष आफ्नो ढङ्गले अघि बढ्न सक्ने आकलन गरिएको छ। धेरै लामो समयदेखि जारी एमाले विवाद अन्ततः पार्टी विभाजनसँगै मत्थर भएको छ। संसदको सबैभन्दा ठूलो दल नेकपा एमाले औपचारिक रूपमै विभाजित भइसकेको छ। यसले सत्ता पक्ष र प्रतिपक्षलाई तत्कालका लागि राहत मिलेको छ। दोबाटोमा रहेका नेता माधव कुमार नेपालले बुधबार आफ्नो नेतृत्वमा नेकपा एमाले समाजवादी दर्ता गरेका छन्। कुनै पनि राजनीतिक दल टुक्रिनु देशकै लागि दुर्भाग्य हो, तर एमाले विवादले वारपारको निर्णय लिन नसक्दा सत्तारूढ गठबन्धन र प्रमुख प्रतिपक्षी दल एमालेलाई सकस परेको थियो। तर एमाले औपचारिक रूपमै विभाजन भएपछि सत्ता पक्ष र प्रतिपक्षलाई आफ्नो ढङ्गले अघि बढ्न सक्ने बाटो खुलेको छ। एमाले फुटेर राजनीति थप अस्थिर हुन्छ वा दलीय प्रणाली मजबुत हुन्छ, यसको नाफाघाटा भविष्यमै थाहा हुनेछ। 13 वर्षको हुँदा कम्युनिस्ट आन्दोलनमा लागेका माधव कुमार नेपालले 15 वर्ष पार्टीको नेतृत्व गरे। 20 महिना प्रधानमन्त्री बनेर देशको नेतृत्व सम्हालेका नेता माधव कुमार नेपालले जीवनको उत्तरार्धमा पार्टी विभाजन गरेर ठूलो जोखिम मोलेका छन्। यसको मूल्य कसले चुकाउनु पर्ने हो भन्न सकिने अवस्था छैन। आफैले जग हालेर बनाएको एमाले पार्टी त्यागेर माधव कुमार नेपालले चुनौतीपूर्ण बाटो रोजेका छन्। दोस्रो तहका प्रभावशाली ठानिएका नेताहरूले अन्तिम समयमा नेता नेपाललाई साथ नदिएर राजनीतिक बैमानी गरेका छन्। यसले नेपाललाई सजिलो पनि भएको छ। दुविधाग्रस्त नेता कार्यकर्ताहरूको अनुहार चिनिएको छ। अब डर के छ भने फुटिसकेको एमालेलाई जोड्ने बहानामा यस्तै नेताहरूले बार्गेनिङ गरेर यता न उताको बनेर दुवै पार्टी धमिल्याउने त होइनन् भन्ने। यसले आगामी दिन थप असजिलो हुन सक्छ, किनकि नेता नेपालसँग इमानदार र सिद्धान्तनिष्ठ नेताहरू देखिएनन्। रामकुमारी झाँक्रीले भने माधव कुमार नेपालले मोलेको जोखिममा खुलेर साथ दिइन्, आफ्नो अडानबाट डगमगाइनन्। यो झाँक्रीको इमानदारिता हो। अन्य साथ छोड्ने नेताहरू भोलि नेपालतिरै फर्किन्छन् भन्ने ग्यारेन्टी त छैन, तर भीम रावल, सुरेन्द्र पाण्डे, घनश्याम भुषाल, गोकर्ण विष्ट, योगेश भट्टराई लगायतका नेताहरू ओलीकै विश्वासलाई पात्र हुन सक्ने पनि देखिँदैन। उनीहरूको प्रवृत्ति छेपाराको जस्तै देखिएको छ। छिनछिनमै रङ बदलेर
नेता नेपाललाई नमज्जाले पछारे। हुन त सैद्धान्तिक भन्दा पनि व्यक्तिगत अहम र महत्वाकांक्षाका कारण एमाले फुटेको हो। यसले विगतदेखिकै कम्युनिस्ट टुटफुटको अध्यायलाई निरन्तरता दिएको छ। एमाले फुट व्यक्तिगत स्वार्थको परिणाम हो। यो विभाजनले नेपालले मात्र होइन, एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पनि ठूलो धक्का लाग्नेछ। तर इतिहास हेर्दा संस्थापन पक्षबाट अलग भएर नयाँ दल बनाउनेहरूले ठूलो प्रगति गर्न नसकेका कैयौं उदाहरण छन्। त्यसमाथि माधव कुमार नेपालसँग देश र जनताका लागि खास एजेन्डा देखिएन। नयाँ पार्टी दर्ता गरेपछि पनि ओली प्रतिको आक्रोश नै देखियो। यतिले मात्र नयाँ पार्टी सबल बनाउन सकिने अवस्था छैन। मूलभूत रूपमा नेकपा एमाले समाजवादी पार्टी एमाले भन्दा के कारणले फरक छ स्पष्ट भएको छैन। सरकारले दल फुटाउन सजिलो हुने गरी अध्यादेश ल्याएको छ। यो अध्यादेशले दलीय व्यवस्था अझै विकृत बन्ने देखिएको छ। पार्टी फुटाउन चाहनेहरू हौसिएका छन्। यसको ठूलो असर एमाले र जसपामा परेको छ। यही अध्यादेशका कारण एक दिनमै 2 राजनीतिक दल फुटिसकेका छन्। तर यो अध्यादेश स्वयं कांग्रेसका लागि आत्मघाती साबित हुने हेक्का कांग्रेसले राख्न सकेन। यसै पनि सत्ताका लागि भोकाएका नेताहरूले सत्ताकै लागि पटक पटक दल फुटाउने गरेको इतिहास छ। सत्ताको लोभमा पार्टी टुक्रा टुक्रा गराउने नेताहरूका लागि देउबा नेतृत्वको सरकारले ल्याएको अध्यादेश बम्पर उपहार भएको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहालको उक्साहट र प्रधानमन्त्री शेरबहादुर देउबाले तयार गरेको माहौलका कारण एमालेबाट अलग भएका माधव कुमार नेपालको राजनीति थन्काइन्छ कि पार लाग्छ आंकलन गर्न सकिन्न। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। सरकारले नेपाली सेनाका बलाधिकृत रथी प्रभुराम शर्मालाई महारथी दर्जामा पदोन्नति गरी प्रधान सेनापति पदमा नियुक्त गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले नेपाली सेनाका बलाधिकृत रथी प्रभुराम शर्मालाई महारथी दर्जामा पदोन्नति गरी प्रधान सेनापति पदमा नियुक्त गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। त्यसैगरी बैठकले भदौ 7 गते सोमबारका दिन पर्ने गाई जात्रामा उपत्यकामा सार्वजनिक बिदासँगै देशभरका नेवार समुदायका लागि पनि सार्वजनिक बिदा दिने निर्णय गरेको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले बताउनुभयो। त्यस्तै भदौ 14 गते श्रीकृष्ण जन्माष्टमी पर्वमा सार्वजनिक बिदा दिने निर्णय गरेको प्रवक्ता कार्कीले जानकारी दिनुभयो। सोमबारका दिन पर्ने गाई जात्रामा काठमाडौँ उपत्यका लागि सार्वजनिक बिदा दिँदै आएकोमा सो अवसरमा मुलुकभरका नेवार समुदायको लागि समेत सार्वजनिक बिदा दिए। 2078 भदौ 14 गते श्री कृष्ण जन्माष्टमी पर्वमा सार्वजनिक बिदा दिए। नेपाली सेनाका बालाधिकृत रथी प्रभुराम शर्मालाई महारथी दर्जामा पदोन्नति गरी प्रधान सेनापति पदमा नियुक्ति गर्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने। त्यसैगरी सहसचिव डिलिराम शर्मालाई विशिष्ट श्रेणीमा बढुवा गरेको तथा नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्टले दिनुभएको राजीनामा स्वीकृति गर्ने निर्णय मन्त्री परिषदले गरेको छ। साथै मन्त्री परिषदले सिंचाई र ऊर्जा मन्त्रालयका केही वरिष्ठ इन्जिनियरहरूलाई द्वितीय श्रेणीबाट प्रथम श्रेणीमा बढुवा गरेको पनि प्रवक्ता कार्कीले जानकारी दिनुभयो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेशको विरोधमा एमालेमाथि दमन गरिए सत्ता गठबन्धनलाई महँगो पर्ने चेतावनी दिनुभएको छ। बिहिबार नेकपा एमाले भक्तपुरले गरेको कार्यक्रममा अध्यक्ष ओलीले लोकतान्त्रिक सरकारले सडकमा शान्तिपूर्ण विरोध देख्न नसकेर पूर्ण रूपमा अमानवीय, असंवैधानिक, गैरकानूनी, अलोकतान्त्रिक ढंगले तानाशाही रूपमा दमन गरे यसको परिणाम सरकारलाई निकै महँगो पर्ने बताउनु भएको हो। उहाँले एमालेबाट कारबाहीमा परेका 14 सांसदलाई लिएर सरकारलाई पूर्णता दिए पनि पार्टी फुटाउँदै सरकार सञ्चालन गर्ने प्रक्रियाले देशमा राजनीतिक अस्थिरता निम्त्याउने बताउनुभयो। उहाँले माधव नेपालले दर्ता गरेको पार्टीबाट आफ्नो नाम कटाएर एमालेमै आउनु समेत आग्रह गर्नुभयो। सरकार पूरा शक्ति लगाएर त्यो शान्तिपूर्ण जुलुसमा खनिन्छ लाग्यो। म सरकारलाई चेतावनी दिन चाहन्छु, धेरै उत्ताउलिएर सरकार नजाओस्।
मैले अहिले धेरै केही नभन्नु, नेकपा एमाले माथि अमानवीय, गैर संवैधानिक, गैर कानुनी, अलोकतान्त्रिक ढङ्गले तानाशाही दमन हुन्छ भने त्यो कुरा सरकारलाई महँगो पर्नेछ। वर्तमान सरकार विकास भन्दा पनि विनाशको पक्षमा रमेको उनीहरूको गतिविधिले प्रश्न आएकाले सबै क्षेत्र सतर्क रहनुपर्ने अवस्था आएको ओलीले बताउनुभयो। नेकपा एमाले विभाजन भएर नयाँ दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिइसक्दा पनि नेपाल पक्षकै केही नेताहरू भने अझै एकताको विकल्प नभएको भन्दै दौडधुपमा व्यस्त छन्। ती नेताहरू अझैसम्म माधव नेपालमाथिको कारबाही फिर्ता हुने र एमाले एक हुने आशमा छन्। यता फागुन 23 गते सर्वोच्चबाट नेकपा एमाले ब्युतिदा 89 जना केन्द्रीय सदस्यको साथ पाएका माधव नेपालले पार्टी विभाजन गर्दा स्थायी कमिटिका अधिकांश नेता 37 जना केन्द्रीय सदस्यको साथ गुमाउनु भएको छ। एमालेबाट विभाजित माधव नेपाल समूहले नेकपा एमाले समाजवादी नामको दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएसँगै आम जिज्ञासा बढेको छ। निर्वाचन आयोगमा पार्टीले 95 सदस्यीय केन्द्रीय समितिको नाम बुझाएको छ, तर अध्यक्ष ओलीका कट्टर विरोधी देखिएका पार्टीका दोस्रा तहका नेताहरूले अन्तिममा नेता नेपालको साथ छाडेका छन्। नेता नेपाल निकट अष्टलक्ष्मी साके बागमती प्रदेशको मुख्यमन्त्री नै भइसक्नु भएको छ। यस्तो अवस्थामा पनि एमाले नेता ठाकुर गैरे अझै पार्टी एकता हुने विश्वासमा हुनुहुन्छ। विभाजन चाहिँ गलत कुरा हो हैन, यसमा चाहिँ कसको कुन पक्षको गलत छ हैन, कुन पक्ष गलत हो भन्ने बहस भन्दा पनि आज कम्युनिस्ट आन्दोलन चाहिँ नि विभाजन हुने भनेको त्यो एउटा दुःखद कुरा हो। त्यो विभाजन रोकिनु पर्थ्यो, हामीले त्यसका लागि प्रयत्न गर्यौं, तर हिजो त्यो दर्ता हुने प्रक्रिया चाहिँ भएको छ र फेरि पनि त्यसलाई एकतामा रूपान्तरण गर्नको लागि बदल्नको लागि हाम्रो मेहनत जारी रहन्छ। हुनैपर्छ, सम्भव हुनुपर्छ। आज समय लाग्ला तर त्यसलाई हामीले चाहिँ एकतामा ल्याउनै पर्छ। पार्टी दर्ताको निवेदनमा एमाले समाजवादीको 95 सदस्यीय केन्द्रीय समितिमा एमालेका 58 जना केन्द्रीय सदस्यको नाम उल्लेख छ। पार्टी विभाजनसँगै नेपालसँग रहेका दोस्रो र तेस्रो पुस्ताका प्रभावशाली नेताहरू भने अलग भएका छन्, तर पनि नेकपा एमाले समाजवादी शक्तिशाली र प्रभावशाली भएर अघि बढ्ने नेता जीवनराम श्रेष्ठको भनाइ छ। मलाई लाग्छ कि उहाँहरू जो चाहिँ नि स्थायी कमिटीमा रहनुभएका, हिजोको अवस्थामा स्थायी कमिटीमा रहनुभएका, जो वार्ता टोलीमा रहनुभयो, उहाँहरूले अझै चाहिँ नि कोसिस गरौँ भन्ने उहाँहरूलाई लागेको होला। मलाई जहाँसम्म लाग्छ उहाँहरू पनि पछि यो आन्दोलनमा जोडिनुहुन्छ, हामीसँगै रहनुहुनेछ भन्ने नै लाग्छ। यसले खासै चाहिँ नि त्यति यो जुन चाहिँ नि यो आन्दोलन हो र यो जुन अभियान हो र यसलाई चाहिँ नि धेरै त्यस्तो तात्विक अर्थ राख्छ भन्ने मलाई चाहिँ लाग्दैन। नयाँ पार्टीमा नगएका नेताहरूले अध्यक्ष ओलीलाई सच्याएर एकताको प्रयास जारी राखेका छन्। उनीहरूले संस्थापन पक्षमै रहेका केही नेतासँग मिलेर पार्टीमा अन्तर्सङ्घर्ष चलाउने तयारीसम्म गरिसकेका छन्। यसबाहेक विभाजित अवस्थामा चुनावमा जानुपर्ने अवस्थामा सोचे जस्तो परिणाम नआउने दुवै पक्षले बुझेका छन्। नेपाल पक्ष अन्य पार्टीसँग मिलेर चुनावमा जाने तयारीमा छ। यस्तो अवस्थामा आगामी चुनाव नेकपा एमालेका लागि कठिन हुन सक्छ, तर यसका बावजुद एमालेमा लामो समयदेखि चलिरहेको किचलो भने तत्कालको लागि टरेको छ। माउन्टेन टेलिभिजन HD का लागि बटुकराज गिरीको रिपोर्ट। गत फागुन 23 गते नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकता खारेजसँगै पुनर्स्थापित भएको नेकपा एमाले पनि छिन्न भिन्न भएको छ। सरकारले पार्टी फुटाउन सहज हुने गरी अध्यादेश ल्याएसँगै एमाले वरिष्ठ नेता माधव कुमार नेपालको आफूसहित 98 जना केन्द्रीय सदस्यलाई समेटेर नयाँ पार्टी दर्ताका निर्वाचन आयोगमा निवेदन दर्ता गराएका छन्। नयाँ पार्टी दर्ता गराएको माधव पक्ष सबै कम्युनिस्ट घटकलाई समेटेर अघि बढ्ने रणनीति बनाइरहँदा ओली पक्ष भने बाटो बिराएका नेताहरू एमालेमा नै फर्किने विश्वासमा छन्। पछिल्लो समय नेकपा एमालेमा देखिएको विवादले अन्ततः पार्टीलाई दुई चिनामा विभाजन गरिदिएको छ। सुरुवाती 2 महिना संवादहीन अवस्थामा रहेका ओली र नेपाल समूह बीच पछिल्लो समय घनीभूत वार्ताहरू पनि भए। थुप्रै पटक दुवै पक्ष सहमति नजिक पनि पुगे।
तर पुनर्स्थापित एमाले एक ढिक्का हुन नपाई फुट्न पुगेको छ। बुधबार निर्वाचन आयोगमा माधव नेपाल पक्षले नेकपा एमाले समाजवादी नामको पार्टी दर्ताका लागि निवेदन दिएपछि स्पष्ट रूपमा एमाले दुई धारमा विभाजन भएको हो। माधव पक्षले आयोगमा पार्टी दर्ताका लागि कदम चालेसँगै अब नयाँ पार्टीलाई कसरी विस्तार गर्ने भन्ने रणनीति बनाउन थालेको बताएको छ। नेकपा एमाले भित्र जो खालको चाहिँ मतलब नेकपा एमालेका सही विचार हुँदाहुँदै पनि लिडरसिपले गलत लिडरसिपले चाहिँ नि दक्षिणपन्थी अवसरवादी सोच चिन्तनहरू लिडरसिपमा हाबी भयो र त्यो कारण नेकपा एमाले अब अगाडि बढ्न सक्दैन। सारा देश दुनियाँबाट चाहिँ नेकपा एमालेको छवि मतलब प्रतिष्ठा जुन त्यो आर्जन गरेको थियो त्यो चाहिँ समाप्त पार्ने काम भएको छ र हामी यो पार्टी पुनर्गठन गरेर चाहिँ के छ भने हामी एउटा क्रान्तिकारी पार्टी निर्माण गर्ने समाजवादी क्रान्तिका लागि यो हाम्रो पार्टी समाजवादी पार्टीलाई के छ भने एउटा अब्बल साबित गर्ने दिशामा है पार्टीका पुनर्गठनका अभियानहरू पार्टीको विस्तारको अभियानहरू राष्ट्रव्यापी रूपमा देशव्यापी रूपमा लैजान्छौँ। सर्वोच्चले संसद पुनर्स्थापित गर्दै देउबालाई प्रधानमन्त्री बनाउने अघिल्लो दिन 27 असारमा एमाले विवाद समाधानका लागि गठित कार्यदलले 10 बुँदे सहमति पनि जुटायो, तर शीर्ष नेताकै कारण त्यो सहमति कार्यान्वयनमा आउन सकेन। माधव पक्षले नयाँ पार्टी दर्ता गरी पार्टीलाई सांगठनिक रूपमा अगाडि बढाउने प्रक्रिया अगाडि बढाउँदै गर्दा एमालेको संस्थापन पक्ष भने अझै पनि पार्टी एकता सम्भव रहेको बताउँदै आएको छ। त अब पार्टीका आफ्ना सांगठनिक गतिविधिहरू निरन्तर अगाडि बढाउँछौँ र अहिले हामी सदस्यताको अभियानमा छौँ। पार्टी सदस्यताहरू पुरानो सदस्यताको नवीकरण गर्छौँ, नयाँ सदस्य वितरण गर्छौँ। चाहिँ मङ्सिरमा हामी चाहिँ राष्ट्रिय महाधिवेशन गरेर नयाँ नेतृत्व चयन गरेर एउटा उच्च गतिका साथ नयाँ एउटा उत्साहका साथ एमाले अगाडि बढ्छ र यसमा हिजो चाहिँ देखिएको घटनाले खासै हामीलाई धेरै फरक त पर्दैन र उहाँहरू जुन प्रयत्न गरिराख्नु भएको छ अर्को पार्टी बनाउन सकिन्छ कि भनेर त्यो सफल हुँदैन र उहाँहरू सबै फेरि पुनः पूर्ववत रूपमा नेकपा एमालेकै कार्यकर्ताको रूपमा फर्किनुहुने। लामो समयको अन्तर्द्वन्द्वपछि नेकपा एमाले स्पष्ट रूपमा दुई भागमा विभाजन भएको छ। दुवै पक्षले पार्टीका गतिविधि अगाडि बढाउने रणनीति पनि बनाएका छन्, तर पार्टीको एकताको सम्भावना अझै पनि रहेको भन्ने अभिव्यक्तिहरू भने नेताहरूले दिन छाडेका छैनन्। यस्तो अवस्थामा एमाले अब पनि एक भएर जाने सम्भावना रहेको छ त भन्ने प्रश्न उब्जाएको छ। क्यामेरामा अमर राउत र विवेक श्रेष्ठका साथमा अप्सरा गौतम, काठमाडौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले माधव कुमार नेपालले गठन गरेको नयाँ पार्टीको शनाखत हुने बित्तिकै मन्त्री परिषद विस्तार हुने बताउनु भएको छ। बिहिबार समाजवादी केन्द्र नेपालले आयोजना गरेको 21औं शताब्दीको मार्क्सवाद र समाजवाद विषयक अन्तर्क्रियामा अध्यक्ष दाहालले नेता माधव कुमार नेपालले दर्ता गरेको नयाँ पार्टीको शनाखत हुने साथ एकै दिनमा मन्त्री परिषद विस्तार हुने बताउनु भएको हो। यसका लागि प्रधानमन्त्री शेरबहादुर देउबा, नेता नेपाल र आफूबीच समझदारी बनिसकेको दाहालको भनाइ छ। एउटा नयाँ परिस्थिति बनेको छ। आज बिहान मात्रै प्रधानमन्त्री जी, माधव नेपालजी र म बसेका पनि थियौँ। अब मन्त्री परिषद विस्तार गर्न ढिलो गर्न हुँदैन, तुरुन्तै टुङ्ग्याउनु पर्छ भनेर बिहान सबै पार्टीका नेताहरूको के समझदारी बनेको छ भने यो दर्ता भएको पार्टीको शनाखत हुने बित्तिकै एकै दिनमा मन्त्री परिषद टुङ्ग्याइदिनु पर्छ भन्ने कुरा भएको छ। जति छिटो उहाँको शनाखत हुन्छ त्यति छिटो मन्त्री परिषद विस्तार हुन्छ। साथै उहाँले विगतमा केपी शर्मा ओलीले लोकतन्त्र, संविधान र गणतन्त्र सिद्ध्याउने अध्यादेश ल्याएको भए पनि वर्तमान सरकारको अध्यादेश ल्याउनुको उद्देश्य लोकतन्त्र, गणतन्त्र र संविधानको रक्षा गर्नु रहेको बताउनुभयो। संविधान सिद्ध्याउनु, गणतन्त्र सिद्ध्याउनु थियो। अर्को अध्यादेशको उद्देश्य लोकतन्त्र, गणतन्त्र र संविधानको रक्षा गर्नु छ। यो दुईटामा आकाश जमिनको फरक छ भन्ने बुझ्न जरुरी छ। अन्तर्क्रियामा जनता समाजवादी पार्टीका नेता डाक्टर बाबुराम भट्टराईले नयाँ समाजवादको मोडल खोज्नुपर्ने आवश्यकता रहेको औल्याउनुभयो। नेताहरूले पुराना पार्टीको चुनाव चिन्ह छोड्न गाह्रो मानेको भन्दै उहाँले क्षणिक पार्टीगत र चुनावी स्वार्थभन्दा माथि उठेर समाजवादी केन्द्र बनाउनु पर्नेमा जोड दिनुभयो। सूर्य चिन्ह, हँसी हताडो चिन्ह, ती चिन्ह छोड्न हामीलाई गाह्रो, भोट जनताले त्यसैमा हाल्छ। त्यो छोड्यौँ भने भोट आउँदैन कि भन्ने डर छ हामीलाई।
त्यसैले यसमा जुन अल्झिरहेको छ अब आँट गर्नुपर्छ भने हामीले आँट गर्नै पर्छ। यो ऐतिहासिक यस्तो मोडमा हामीले तत्कालीन क्षणिक पार्टीगत र एउटा चुनावी स्वार्थभन्दा माथि उठेर विश्व मानव जाति र देशका जनताको हितलाई केन्द्रमा राखेर हामीले एउटा नयाँ विचारको संश्लेषण गर्ने, 21औं शताब्दीका मार्क्सका विचारहरूलाई त्यही ढङ्गले विकसित गरेर चाहिँ विचारको संश्लेषण, त्यसैको आधारमा नयाँ ढङ्गको एउटा समाजवादको नीति र कार्यक्रमको चाहिँ हामीले संश्लेषण र त्यही अनुरूपको चाहिँ एउटा सुशासन हुँदै एउटा समृद्धितिर लिएर जाने कार्यक्रम हामीले बनाउन सक्यौँ भने त्यो विकल्प चाहिँ नेपालको अहिलेको आवश्यक सौदा हुन्छ। उहाँले चुनावी स्वार्थभन्दा माथि उठेर विश्व मानव जाति र देशका जनताको हितका लागि केन्द्रमा राखेर समाजवादको नयाँ नीति तथा कार्यक्रम बनाउनु पर्नेमा जोड दिनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कोरोना संक्रमण न्यूनीकरणका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आफन्त बिदाई तथा स्वागत गर्न रोक लगाइए पनि भिडभाड घट्न सकेको छैन। गत शुक्रबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले यात्रु बाहेकका आफन्तजनलाई विमानस्थल आउजाउमा रोक लगाएको भए पनि नियमित भन्दा पनि बढी भिडभाड घट्न नसकेको हो। एकजनाका लागि 20औं जना आफन्त बिदाई गर्न पुगेकाले विमानस्थलको अवस्था अस्तव्यस्त छ। विमानस्थलमा प्रवेश गर्दा शरीरको तापक्रम नापेर मात्रै टर्मिनल भवनमा प्रवेश, सेनिटाइजर अनिवार्य प्रयोग गर्न, लाइनमा लाग्दा भिडभाड नगरी तोकिएको मार्किङ र सांकेतिक पाइला पछ्याउन र अनिवार्य रूपमा भौतिक दूरी कायम गर्न आग्रह गरे पनि लापरवाही रोकिएको छैन। सुरक्षा चेकजाँच तथा बोर्डिङ पास लिने बेलामा जथाभावी भिड भएका कारण यात्रु विमानस्थलमै संक्रमण सर्न सक्ने त्रास छ। अफगानिस्तान तालिबानको कब्जामा गएसँगै त्यहाँको अवस्थाबारे विश्वको ध्यान केन्द्रित भएको छ। अफगानिस्तानमा रहेका आफ्ना नागरिकको सुरक्षा र उद्धार सबै मुलुकको प्राथमिकतामा परेको छ। नेपालीहरू पनि रोजगारीका सिलसिलामा अफगानिस्तानमा छन्। उनीहरूको उद्धार नै अहिलेको प्राथमिकता हो। नेपाल सरकारले कूटनीतिक पहल जारी राख्दै केही नेपालीलाई स्वदेश पनि ल्याइसकेको छ। अफगानिस्तानको शासन 20 वर्षपछि पुनः तालिबानको कब्जामा गएको विषय अहिले अन्तर्राष्ट्रिय चासो बनेको छ। तालिबानले राजधानी काबुल नै नियन्त्रणमा लिएपछि तत्कालीन राष्ट्रपति अशरफ घनी भागिसकेका छन् भने आम नागरिक अन्यलमा परेका छन्। विश्वका विभिन्न देशबाट अफगानिस्तान पुगेकाहरूलाई सम्बन्धित मुलुकले फिर्ता पनि लगिरहेका छन्। अफगानिस्तानमा 14,000 भन्दा बढी नेपाली रहेको आकलन गरिएको छ। अफगानिस्तान स्थित विभिन्न देशका राजदूतावासमा कार्यरत नेपालीहरू थोरै संख्यामा स्वदेश फर्किए पनि अझै बाँकीलाई कसरी ल्याउने पहल हुनुपर्ने जानकारहरूको सुझाव छ। नेपाली नागरिकहरूलाई सङ्कट परेको ठाउँबाट उद्धार गरेर लिएर आउने राज्यको त्यो दायित्व हो, त्यो राज्यले गर्नुपर्छ। तर अनुमान गर्नुहोस्, म एउटा नेपाली छु र म अफगानिस्तानमा अहिले काबुलमा परेँ। मैले कहाँ कन्ट्याक्ट गर्न जाने? एउटा नोडल पोइन्ट चाहिँ एउटा खोज्नु पऱ्यो। कुनै अरू देशको एम्बेसीहरूसँग कोलाबोरेसन गरेर हुन्छ कि कुनै एनजिओहरूसित राखेर हुन्छ कि यो सङ्गठनसित अथवा यो देशसितको चाहिँ त्यहाँ कन्सुलरमा सम्बन्ध राख्नुहोस् भनेर एउटा खालको के एरेन्जमेन्ट चाहिँ हुनु पर्यो। केही संख्यामा नेपालीहरूलाई उद्धार गरी नेपाल ल्याइसकिएको अवस्थामा बाँकी रहेका नेपालीहरूलाई पनि सकुशल नेपाल ल्याउनु अहिलेको आवश्यकता हो। अहिलेसम्म करिब 285 जना नेपाली काठमाडौँ आइसकेका छन्। त्यहाँ प्रतीक्षा गरिरहेका सबै नेपालीलाई सहज नेपाल ल्याउनु सरकारको जिम्मेवारी हो। अहिले अगाडिबाटै पहल गर्नु पर्थ्यो, त्यो पहल चाहिँ ढिला भइरहेको छ। अहिले अन्तिममा आएर इभ्याकुएसन गर्ने, त्यहाँबाट उद्धार गर्ने भनेर निर्णय गरेको छ। तर त्यसो कार्यका योजना प्रभावकारी छैन। अब अहिले भर्खर के हामीले सुनिरहेका छौँ भने अब कमर्सियल फ्लाइटहरू सबै बन्द हुँदैछ। त्यहाँबाट बाहिर जाने चाहनेहरूको ठुलो सङ्ख्या छ। अब त्यस्तो अवस्थामा नयाँ योजनासहित आउनुपर्ने, धेरै अगाडि गर्नुपर्ने काम ढिला भइरहेको छ। त्यहाँ 3 खालका नेपाली जसरी हुन्छ अहिले नेपालीहरूलाई सकुशल नेपाल ल्याउनुपर्छ। तर त्यसका लागि खासै र गम्भीर कूटनीति पहल भएको सङ्केत भने देखिएको छैन। माउन्टेन टेलिभिजन एचडीका लागि पुष्पा श्री कार्की, काठमाडौँ।
माधव नेपाल पक्षका 14 जना सांसदलाई कारबाही गर्न नेकपा एमाले सभामुख अग्निप्रसाद सापकोटाको ध्यानाकर्षण गराएको छ। बिहिबार सभामुख सिंहदरबारमा सभामुख सापकोटालाई भेटेर नेकपा एमालेका सांसदहरूले नेकपा एमाले समाजवादी दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएको माधव कुमार नेपाल पक्षका 14 जना सांसदलाई तत्काल कारबाही गर्न माग गरेको हो। सभामुख सापकोटालाई भेटेपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै नेकपा एमालेका नेता विशाल भट्टराईले अरू दलका नेतालाई तत्काल कारबाही गरे पनि 72 घण्टा बित्न लाग्दा समेत नेकपा एमाले कारबाही गर्न पठाएका 14 जना नेताहरूलाई कारबाही गर्न विलम्ब गरिरहेको उहाँले बताउनुभयो। उहाँले विलम्ब गरेर निर्वाचन आयोगमा दल दर्ता सकेपछि सूचना दिए त्यो गैर कानुनी, गैर संवैधानिक, बदनीयता र नेकपा एमालेलाई जसरी पनि टुक्राउँछु भन्ने नियत रहेको बताउनुभयो। नेपाल पक्षको दल दर्तापछि मात्रै सभामुखले कारबाही गर्छु भन्ने सोचेको भए नेकपा एमाले चुप लागेर नबस्ने चेतावनी दिनुभयो। रामेछापको दोरम्बा सैलुङ गाउँपालिकाले पालिकाभित्र उत्पादित आलुलाई ब्रान्डिङ गर्ने भएको छ। आलु ब्रान्डिङका लागि गाउँपालिकाले कृषकलाई 85% अनुदानमा बोरा उपलब्ध गराउने भएको हो। आलु खेतीको लागि उद्गम स्थलको रूपमा चिनिने रामेछापको दोरम्बा सैलङ गाउँपालिकाको आलुलाई ब्रान्डिङ गर्ने नीति तथा कार्यक्रम अगाडि सारिएको छ। गाउँपालिकाको दोरम्बा, डडुवा, खोला खड्क र गौस्वारा लगायतको स्थानहरूमा मुख्य आमदानीको स्रोत आलु खेती हो। गाउँपालिकाले आफ्नो नाम र लोगो राखेर कृषकलाई 85% अनुदानमा बोरा वितरण गर्ने आर्थिक वर्ष 2078-79 को लागि 10 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। आलु खेतीलाई प्रवर्धन गर्न स्थानीय सरकारले कृषकहरूलाई सहयोग गरेमा स्थानीय युवाहरूले रोजगारीको लागि विदेश जानु नपर्ने उनीहरू बताउँछन्। यहाँको मान्छेको मुख्य पेसा भनेको आलु नै हो। किसान गर्नेले चाहिँ आलु नै हो। एक सालमा चाहिँ नै 2 चोटि लगाउन सकिन्छ। अनि यसमा आम्दानी पनि छ। फेरि अलिकति के हुन्छ भनेदेखि यसमा चाहिँ अलि समस्या चाहिँ के भन्दाखेरि त्यो रोग आइरहन्छ। त्यसमा चाहिँ औषधिहरू आफैले काठमाडौँबाट मगाउनु पर्ने त्यस्तो पनि छ। बोरा त्यति उपलब्ध गरिदिएको त्यति एकदम राम्रो भयो हैन। अनि अब सरकारले चाहिँ तपाईको किसानलाई आलुको उन्नत जातको आलुको बिउ अनि प्लस कीटनाशक औषधि अनि छर्ने त्यो एउटा झ्यारी जस्तो हुन्छ नि हो त्यस्तो प्लास्टिकको आउँछ नि पोलिथिनको त्यस्तोहरू गरिदियो भने केही मात्रामा राहत हुन्छ कि हिजो 50,000 केजी आउने ठाउँमा 10,000 हुन सक्थ्यो। यहाँ बेलामा अरू भन्दा नि यहाँ मोल रासायनिक मोलहरू सबै चिज माटो जातेर कुन मोल लाग्छ त। यो बिउलाई पनि अझ यो बिउ अलिकति उस भइसक्यो कि यसलाई पनि अलिक उन्नत तरिकाको बिउ चेक गरिदिनु पायो भने यहाँको कृषकहरू अलिकति केही लाभान्वित हुन सक्छ। कृषकले उत्पादन गरेको आलु व्यापारीहरूले बारीबाटै उठाएर लैजाने गर्दछन्। रामेछापको दोरम्बा सैलुङमा उत्पादन हुने आलु नेपालको उत्कृष्ट भए पनि व्यापारीहरूले मुडेको आलु भनेर बिक्री गर्दा रामेछाप ओझेलमा परेको छ। दोरम्बा सैलुङको आलुको पहिचान दिने उद्देश्यले ब्रान्डिङ गर्न लागि हो। बजेट विनियोजन गरेका छौँ। त्यसमा चाहिँ अब कृषकलाई हामीले 85% भनेपछि करिब उहाँहरूको 15% लगानीमा चाहिँ त्यो उहाँहरूले अनुदान प्राप्त गर्नुहुन्छ र त्यो हामीले जुन अहिलेसम्म मुडेको आलु भनेर गएको जुन दोरम्बाको आलुलाई चाहिँ अब साँच्चै दोरम्बा सैलुङको आलु भनेर चाहिँ काठमाडौँमा जुन सहरमा बस्नुहुने सम्पूर्ण जुन उपभोग गर्ने व्यक्तिहरूले चाहिँ दोरम्बाको आलु रहेछ भन्ने खालको चिन्नुहोस् भन्ने हिसाबले नै हामीले यो जुन यो ब्रान्डिङ सिस्टम गर्दैछौँ। त्यो हुँदाखेरि यसको प्रत्यक्ष लाभ चाहिँ हामीले जति सक्दो किसानलाई होस् भन्ने हिसाबले सोचेका हौँ। दोरम्बा गाउँपालिकाको आलु सदरमुकाम मन्थली, काभ्रे पलाञ्चोकको बनेपा र काठमाडौँको कालीमाटी बजारमा पुग्ने गर्दछ। आलुको प्रवर्धनका लागि स्थानीय स्तरमा आलु महोत्सव, चिप्स बनाउने उद्योग जस्ता आलुबाट बन्ने परिकारका अन्य उद्यमशीलतातर्फ पनि ध्यान दिन आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि रामेछाप सहकर्मी कुमार श्रेष्ठको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ अर्को विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
सर्लाहीमा गत साउन 31 गते रातिदेखि बेपत्तापछि मृत अवस्थामा फेला परेकी 16 वर्षीय किशोरीको सब परिवारले अझै बुझेका छैनन्। जिल्लाको लालबन्दी नगरपालिका 17 रानीगञ्जकी प्रियङ्का भुजेलको सब कालिन्जोर खोला किनारमा पुरिएको अवस्थामा भेटिए पनि 3 दिन बित्दा समेत परिवार सब बुझ्न नमानेका हुन्। सब कुहिएको अवस्थामा भेटिएको र पोस्टमार्टम गरी जिल्ला अस्पतालमै राखिएको छ। उक्त घटनामा संलग्न रहेको आरोपमा प्रहरीले गाउँकै 18 वर्षीय किशन शाह र 19 वर्षीय अनिस दाहाललाई पक्राउ गरेको छ। कुनै व्यक्ति अझै यसमा अझै संलग्न होला भन्ने चाहिँ अझै पनि मेरो चाहिँ उत्सुकता छ र त्यो गर्ने व्यक्तिलाई चाहिँ कडाभन्दा कडा उसले सजाय पाउनु पर्यो र त्यसलाई निकाल्नु पर्यो छिटोभन्दा छिटो। कसरी हुन्छ इलाका प्रहरी कार्यालयले के गरेर हुन्छ कसरी हुन्छ त्यसको लागि उहाँ उपस्थिति गरेर त्यो मान्छे कहाँ चाहिँ के छ अरू अन्य मान्छे भएको खण्डमा जानकारी पुष्टि पाऊँ भन्ने मेरो अनुरोध छ। गत बुधबार दिउँसो 2 घण्टा पूर्व पश्चिम राजमार्गमा टायर बालेर स्थानीयले विरोध प्रदर्शन समेत गरेका थिए। हत्यामा थप संलग्न हुन सक्ने भन्दै स्थानीय र आफन्तहरूले चर्को नाराबाजी सहित विरोध गरेका थिए। मालपोतको काम प्रभावकारी नहुँदा दाङका स्थानीय समस्यामा परेका छन्। दाङका 3वटा स्थानीय तहबाट मालपोत कार्यालयले सेवा प्रवाह गर्दै आएको भए पनि प्रभावकारी काम नहुँदा सेवाग्राहीले शास्ति खेप्नु परेको छ। दाङको देउखुरी क्षेत्रका सेवाग्राहीहरूको लागि लमहीबाट घोराही र बङ्गलाचुलीका लागि घोराही र तुलसीपुर, शान्तिनगर, दङ्गीशरण र बबैका लागि तुलसीपुरबाट मालपोत कार्यालयले सेवा दिँदै आएका छन्। मालपोतमा दैनिक सयौंको संख्यामा सेवाग्राही आउने गरेका छन् भने उनीहरूले समयमा नै काम नभएर शास्ति खेप्नु परेको गुनासो गरेका छन्। काम भएको छैन, राजस्वमा गएर काम गर्छ। खासै छिटो हुने त मैले देखिनँ, काम ढिलै भइरहेको छ। भिडभाड छ यहाँनिर, अब अब एकदम भिड छ। अब यहाँ काम गर्नलाई पनि गाह्रो छ। अब यी तनाव मान्छेहरू भिड छ। अब पालो कथेर आउने थाहै छैन। सक्षम दक्ष कर्मचारीहरू छैनन्, किनभने अहिले कम्प्युटरहरू चलाउने भएको हुनाले उहाँहरूलाई पनि अब तपाईँले गर्नुपर्छ भन्दा कहिले चाहिँ के हुँदैन, कहिले के हुँदैन, कम्प्युटरको चिज हो। त्यसले गर्दाखेरि पनि यो ढिलो भइरहेको छ भन्ने मलाई लागिरहेको छ। एकातिर सेवा प्रभावमा समस्या हुँदा खराब बाटोका कारण सेवाग्राहीलाई मालपोत कार्यालयसम्म पुग्ने कठिन छ। मालपोत कार्यालयको शौचालय पनि अव्यवस्थित छ। सेवाग्राहीलाई स्वास्थ्य मापदण्ड अपनाउँदै बार अनुसार सेवा प्रवाह गरिरहेको तर जनशक्तिका अभावका कारण सेवामा ढिलाइ हुने गरेको मालपोत कार्यालयहरूको भनाइ छ। सेवाग्राहीले आफ्नो सेवा लिएर आउनुहुन्छ। यसमा हामीहरूले हाम्रो जनशक्तिको कारणले गर्दाखेरि हामीले सेवा दिन अलिकति ढिलो जस्तो भएको हुन्छ कहिलेकाहीँ। र यो कोभिडको महामारीले गर्दाखेरि हामीहरूका साबिक 17वटा नगरपालिका र साबिक गाउँ विकास समिति भनेर हामीले 17वटा मोडमा काम गरिराखेका छौँ। 14 जना दरबन्दी भएको तुलसीपुर मालपोतमा शाखा अधिकृतबाट कार्यालय सञ्चालन भइरहँदा सेवा प्रवाहमा समस्या देखिएको हो। प्रत्येक फाँट हाम्रो मोड फाँट 5वटा छ। 5वटा मध्ये एउटा मोड फाँटमा एउटा गाविस पर्ने गरी कोरोनाको जोखिमका बीच सेवाग्राहीलाई सुरक्षित तवरले व्यवस्थित गरेर सेवा दिनु सरकारी कार्यालयको जिम्मेवारी हो। पछिल्लो समय अनलाइन मार्फत काम भइरहेको बेला मालपोत कार्यालय पनि त्यसतर्फ उन्मुख हुनु आवश्यक छ। माउन्टेन टेलिभिजन एसडीका लागि दाङ सहकर्मी विकास डागीको रिपोर्ट। लकडाउनको विरोध गर्दै सुनसरीको धरानका श्रमिक आन्दोलित भएका छन्। जिल्ला प्रशासन कार्यालय सुनसरीले धरानमा 10 दिन निषेधाज्ञा थप गर्ने निर्णय गरेसँगै श्रमिक विरोधमा उत्रिएका हुन्। भाद्र 4 देखि 13 गतेसम्मका लागि जारी आदेशमा औषधि पसल बाहेक सबै बजार पसल बन्द गर्ने निर्णय भए लगत्तै श्रमिकले यसको विरोध जनाएका छन्। लामो समयको महामारी र लकडाउनका कारण आर्थिक अभाव भोग्नु परेको उनीहरूको गुनासो छ। लकडाउन मान्न आफूहरू तयार नभएको र कोरोना महामारी नियन्त्रण गर्न खोप सबैलाई उपलब्ध गराउनु पर्ने उनीहरूको माग छ। आन्दोलित श्रमिकहरूले धरानका मेयर तिलक राईलाई लकडाउनको निर्णय खारेज गर्न माग गर्दै ज्ञापन पत्र समेत बुझाएका छन्। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, सर्वोत्तम पकड शक्ति सर्वोत्तम सिमेन्ट। सामाजिक सञ्जाल टिकटक र फेसबुक मार्फत डोटीको चोरायल गाउँपालिका 2 छतिवनमा रहेको धार्मिक पर्यटकीय छहरा आन्तरिक तथा बाह्य पर्यटकको पहिलो रोजाइमा पर्न सफल भएको छ। निषेधाज्ञा खुकुलो भएसँगै गर्मीमा छहरामा रमाउन आउने पर्यटकको संख्या उच्च हुँदा स्थानीय स्तरको व्यापार व्यवसायलाई सकारात्मक प्रभाव परेको छ। झरना प्रतिको आकर्षणले कोरोनाले शिथिल भएको पर्यटन क्षेत्र बिस्तारै चलायमान हुँदैछ। सामाजिक सञ्जालको माध्यमबाट प्रचारमा आएको छहरामा गर्मी छल्न रमाउन सुदूरपश्चिम प्रदेशका मात्र नभएर अन्य प्रदेशका साथै भारतीय सीमावर्ती क्षेत्रबाट समेत पर्यटकहरू आउने गरेका छन्। यहाँ हामी आफ्नो टिमसँग घुम्न आएको थियौँ र एकदम रमाइलो अनुभव भयो र हिजोको दिनभन्दा आज अझै व्यस्त देखियो सडकहरू, तर अलिकति व्यवस्थित चाहिँ भएको छैन भन्ने हामीलाई भयो। यहाँ हप्ताको शुक्रबार र शनिबार मात्रै 10,000 बढी पर्यटक त्यहाँ पुग्ने गरेका छन्। शनिबार एक दिन मात्र तथ्याङ्क हेर्ने हो भने 1300 बढी मोटरसाइकल, 25 बढी हाइस, 300 बढी निजी सवारी साधन झरना पुगेका छन्। बाँकी यस जुन जोरायल गाउँपालिकाको 1 र 2 मा पर्ने त्यो छहरा सम्बन्धी छ, त्यसमा बढी जसो शुक्रबार र शनिबार बढी भिड भएको हामी महसुस गर्छौँ। त्यसमा हामीले पार्किङको व्यवस्था हामी आफै खटिएर उतातिर 1-2टा ट्राफिक हामीसँग जनशक्तिको आधारले हाम्रो यहाँ युनिटमा जति हामीसँग सकिन्छ त्यो परिचालन हामी सबै बिहानदेखि खटिएर हामीले संयुक्त चाहिँ प्लानिङ गरेर हामीले सहज गर्ने आफ्नो भ्याएसम्म गरेका छौँ। आन्तरिक तथा बाह्य पर्यटकको घुइँचो लाग्न थालेपछि जोरायल गाउँपालिकाले झरनालाई व्यवस्थित बनाउन सुरु गरेको छ। काम चाहिँ यहाँ अहिले विगतमा गरेको चाहिँ यहाँसम्म सडक पुगाइयो, सिङ्गल वे अहिले चाहिँ सिङ्गल बाटो छ होइन। यसलाई चाहिँ अलिक पूर्ण व्यवस्थित गरेर बबल कटिङ काटेर यहाँ फेरि अरू व्यवस्थापन गर्ने तथार्थ हामीले यहाँ डिपिआर लगायतकादेखि लिएर सबै सम्पूर्ण यो डिपिआर र इस्टिमेट बनाएका छौँ। त्यो अनुसारले हामीले अगाडि प्रक्रिया बढाइरहेका छौँ। पर्यटकहरूको सुविधाका लागि जोरायल युथ स्पोर्ट्स क्लबले समेत सहजीकरण गरिरहेको छ। यता तपाईँको 7 किलोमिटर 8 किलोमिटरको हाराहारी छ। आधी बाटो चाहिँ राम्रो नै छ, पिच हुने क्रममा छ। आधी बाटो 2 किलोमिटर जति चाहिँ मर्मत गर्नुपर्ने छ। गाउँपालिका लगायत प्रदेश केन्द्र सरकारहरूको चाहिँ अलि ध्यान आकर्षण कम भएको जस्तो लाग्छ। अब मर्मतहरू चाहिँ गर्छन् होला जस्तो लागिरहेको छ। धनगढीबाट 86 किलोमिटर उत्तर डोटीको बोर्डर हुँदै त्यहाँबाट करिब 8 किलोमिटर थप यात्रा गरेर छहरा पुग्न सकिन्छ। स्थानीय तहले यसको थप प्रचार प्रसार संरक्षण गर्नु आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि कैलाली सहकर्मी शरण देउबाको रिपोर्ट। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। लामो समयदेखि जारी एमाले विवाद अन्ततः पार्टी विभाजनसँगै मत्थर। तत्कालका लागि सत्ता पक्ष र प्रतिपक्ष दुवैलाई रणनीतिक आधारमा अघि बढ्ने बाटो खुलेको आकलन। नेपाली सेनाका बलाधिकृत शर्मालाई महारथी नियुक्त गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने सरकारको निर्णय। गाईजात्रामा उपत्यका र कृष्ण जन्माष्टमीमा देशभर सार्वजनिक विदा। अध्यादेशको विरोधमा एमालेमाथि दमन गरिए सत्ता गठबन्धनलाई महँगो पर्ने अध्यक्ष ओलीको चेतावनी। आयोगबाट दल दर्ता फिर्ता गरेर एमालेमै आउन नेपाल पक्षलाई आग्रह। एमाले विभाजनपछि दुवै पक्ष आफ्नै रणनीतिमा। माधव पक्ष सबै कम्युनिस्ट घटकलाई समेटेर अघि बढ्ने तयारीमा। ओली पक्ष भने बाटो बिराएका नेताहरू फर्किने विश्वासमा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा यात्रुको चाप। यात्रु बाहेकका आफन्तजनलाई रोक लगाएको भए पनि भिडभाड घट्न सकेन। संक्रमण फैलने चिन्ता। अफगानिस्तानको सत्ता कब्जा गरेको तालिबानले भारतसँगको व्यापार समेत बन्द गर्यो। चीनसँग भने परिस्थिति हेरेर अगाडि बढ्ने रणनीति।
र भारतसँगको 2वटा मैत्रीपूर्ण फुटबल फ्लड लाइटमा गराउने एन्फाको योजना, कोरोना खोपको 2 मात्र लगाएका सीमित दर्शकलाई प्रवेश गराउने पहल। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन एसडी। नमस्कार।